यो भिडियोमा म तपाईँलाई वासिङ मेसिनमा लुगा कसरी धोइन्छ यसको इन्फर्मेसन दिनेछु। र यदि तपाईँ वासिङ मेसिन किन्ने विचारमा हुनुहुन्छ, सोच गर्दै हुनुहुन्छ वासिङ मेसिन किन्ने भने, कुन वासिङ मेसिन लिँदा बेटर हुन्छ, डिफ्रेन्ट ब्रान्डको वासिङ मेसिनहरू मार्केटमा एभाइलेबल हुन्छ, त्यसको प्राइस रेन्ज पनि अब डिफ्रेन्ट हुन्छ। अब हामी अलिक मिडियम बजेटको अथवा हाई बजेटको वासिङ मेसिन कुन लिँदा चाहिँ बेटर हुन्छ त्यसको डिटेल इन्फर्मेसन पनि म यो भिडियोमा दिनेछु। र सबभन्दा फर्स्ट यो वासिङ मेसिन चलाउने प्रोसेसको बारेमा जान, जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो स्काइवर्थ 7 केजी मेसिन हो, र यहाँ रहेको छ यसको सेलेक्टर स्विच, जसबाट हामी कुन मोडमा लुगा धुने त्यो सेलेक्ट गर्न सक्छौँ। यहाँ स्टार्ट बटनहरू रहेको छ र यहाँ रहेको छ डिस्प्ले प्यानल। अब पहिला सबभन्दा फर्स्ट हामी के गरौँ, यो डोर तपाईँ देख्न सक्नुहुन्छ, फ्रन्ट लोडिङ मेसिन भन्छ यस्तो मेसिनलाई, र एउटा टप लोडिङ मेसिन हुने गर्छ जसमा हामी माथिबाट लुगा धुन्छौँ। अब राम्रो वासिङको लागि चाहिँ फ्रन्ट लोडिङ रिकमेन्डेड हुन्छ, टप लोडिङमा त्यति राम्रो क्लिनिङ चाहिँ हुँदैन। डेली युज गरेको लुगाहरू धुने हो भने त्यो चाहिँ टप लोडिङमा पनि सकिन्छ, भने अलिकति धेरै नै मैलो लुगाहरू चाहिँ फ्रन्ट लोडिङमा चाहिँ राम्रो क्लिनिङ हुने गर्दछ। अब यो चलाउनको लागि सबभन्दा फर्स्ट हामी यो डोर ओपन गरौँ। डोर ओपन गर्नलाई तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खाली ठाउँ दिएको छ, यसलाई समातेर हामीले तान्नुपर्ने हुन्छ। तान्दाखेरि यो खुलेको छ र भित्र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ यसको चेम्बर। अब यो चेम्बरमा हामी लुगाहरू एक एक गर्दै यसरी हाल्दै जानुपर्ने हुन्छ। यो अहिले मैले हाल्न लागेको लुगाहरू अब मिक्स हो, जस्तै बेबीको लुगा अनि तन्ना, त्यसपछि अरू पनि डिफ्रेन्ट लुगाहरू रहेको छ। त्यही भएर यो मिक्स टाइपको लुगा भएकोले अब यसको सेलेक्सन मोड कुन हुन्छ, बेबीको लुगा धुँदा कुन मोडमा सेलेक्ट गर्ने, बेबीको मात्रै भएको कुन मोडमा गर्न सक्छौँ, त्यो सबै इन्फर्मेसन तपाईँले म दिनेछु। पहिले लुगाहरू यहाँ लोड गरिदिउँ। अब लुगा लोड गर्दा हामीले विचार गर्नुपर्ने कुरा के हो भने, एकदम यहाँ प्याक गरेर टाइट गरेर चाहिँ राख्नु हुँदैन। अब धेरै टाइट गरेर अथवा धेरै लुगा राख्दाखेरि चाहिँ यो ओभरलोड हुने गर्दछ, र धेरै पानी सोच्ने लुगाहरू पनि यसमा सकेसम्म राख्नु हुँदैन। ठिक्क एकदम टाइट गरेर होइन, हल्का लुज लगभग 70-80% अलिकति यहाँ स्पेस खाली हुने गरी लुगा राख्नुपर्ने हुन्छ। रिकमेन्डेड भनेको तपाईँको 60% हो, 60%सम्म लुगा राख्ने, बाँकी खाली छोड्ने, तर अलिकति बढी राख्दा पनि केही फरक पर्दैन यदि लुगाहरू अब धेरै पानी नसोच्ने खालको हो भने चाहिँ। अब यसलाई बन्द गरिदिउँ। बन्द गरिसकेपछि अब यो लुगा राखिसकेपछि अब यसपछि हामी के गर्नु पऱ्यो, यसको मोड सेलेक्ट गर्नु पऱ्यो। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ डुवेट, हुल, अन्डरवेयर, स्पोर्ट्स, इको, कटन, मिक्स, सिन्थेटिक, बेबी केयर, क्विक 15, रिन्स, रिन्स एन्ड स्पिन र स्पिन। अब हामीले हाम्रो लुगा मिक्स भएकोले मिक्स मोड सिलेक्ट गर्नु पऱ्यो, होइन, सिन्थेटिक भएको भए यहाँ राख्नु पर्थ्यो, यदि बेबीको मात्रै लुगा भएको भए बेबी केयरमा राख्नु पर्थ्यो। अब यो डिफ्रेन्ट मोडमा राख्दाखेरि के फरक हुन्छ त्यो तपाईँले देखाउँछ। त्यसको लागि पहिला यसलाई पावर अन गरौँ, यहाँ पावर बटन रहेको छ, यसलाई मैले अन गरेँ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिलेको मोड भनेको टाइम, यो भनेको टाइम हो, टाइमर 1 आवर 6 मिनट, यो स्पिड हो, र यहाँ टेम्परेचर चाहिँ छैन, अहिले टेम्परेचर नर्मल टेम्परेचर रहेको छ। अब यसको मोड मैले सेलेक्सन नेक्स्ट सिन्थेटिक गरेँ, सिन्थेटिक गर्दाखेरि यहाँ 40 डिग्री टेम्परेचर आएको छ, स्पिड 1000 पुगेको छ, र यसको लागि टाइम लाग्ने टाइम भनेको 1 आवर 13 मिनट रहेको छ। त्यसपछि बेबी केयर गरेँ, बेबी केयरमा टेम्परेचर तपाईँ देख्नुभयो 60, स्पिड 800 अनि टाइमिङ बढेको छ। यसरी तपाईँको जुन लुगा हो त्यो अनुसार तपाईँले मोड सेलेक्ट गर्न सक्नुहुन्छ, र त्यो अनुसार लाग्ने टाइमिङ र यसले जुन रिकमेन्डेड सेटिङहरू हुन्छ यसले डिफल्ट लिने गर्दछ। तर मानौ तपाईँले यो प्यारामिटरलाई चेन्ज गर्नुपर्नेछ, माने स्पिडलाई तपाईँले घटाउनु पऱ्यो अथवा बढाउनु पऱ्यो, त्यसको लागि पनि यहाँ अप्सन दिएको छ। स्पिडमा गएर तपाईँले यसरी डाउन 400-800 अथवा स्पिड कुन स्पिड राख्ने, त्यो
त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नु यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र टेम्परेचर सिलेक्ट गर्नको लागि अहिले टेम्परेचर रहेको छ होइन अहिले टेम्परेचर यहाँ देखाएको छैन अहिले टेम्परेचर 20, 40, 60 होइन कुन टेम्परेचर राख्ने त्यो चाहिँ यहाँबाट लिन सक्नुहुन्छ र मुडअनुसार सिलेक्सन मुडअनुसार नै यसले टेम्परेचर सिलेक्ट मुडअनुसार नै यसले टेम्परेचर दिने गर्दछ तपाईँले 60, 90 त्यस्तो टेम्परेचर चाहिँ यसले दिइरहेको छैन किनभने अब लुगाले ड्यामेज हुने खालको टेम्परेचर पनि यसमा राख्न मिलेन यसमा अटो सेटिङ भएकोले जुन सुटेबल छ जुन जुन सेटिङ सेलेक्ट गर्न मिल्छ त्यो मात्रै यसले अप्सन दिने गर्दछ सी अब यसरी हामी यसको मोड सेलेक्ट गर्न सक्छौँ र यसरी प्यारामिटरहरू आफूले चाहेको टाइममा चेन्ज गर्न सक्छौँ अब यति गरिसकेपछि अब अर्को बटन रहेको छ स्टार्ट तर स्टार्ट गर्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो यहाँ चाहिँ सर्फ अथवा वासिङ पाउडर हाल्नु पर्ने हुन्छ वासिङ पाउडर हाल्नलाई यो चेम्बर ओपन गर्नुहोस् र सर्फ तपाईँले जति बढी हाल्नुभयो त्यति चाहिँ क्लिनिङ राम्रो हुने हो मेसिन तपाईँ एलजी सोनी स्यामसङ जुनको लिए पनि त्यसले चाहिँ क्लिनिङमा धेरै फरक पार्दैन 5-10% फरक हुने हो तर मेन जुन वासिङमा फरक पार्ने प्यारामिटर हो त्यो भनेको सर्फ हो तपाईँले जति राम्रो क्वालिटीको सर्फ युज गर्नुभयो जति अलिकति बढी क्वान्टिटी हाल्नुभयो त्यति नै तपाईँको क्लिनिङ चाहिँ एकदम डिप हुने अथवा राम्रो हुने गर्दछ अझै तपाईँले मिडियम रेन्जको मेसिन लिँदा पनि खासै फरक पर्दैन तर तपाईँले सर्फ चाहिँ राम्रो क्वालिटीको लिनु पऱ्यो हाई प्राइस जस्तै अब यो मेसिन अब 45-50,000 पर्छ भने तपाईँले स्यामसङको लिँदाखेरि 75-80 रेन्जमा पर्न जान्छ भनेपछि तपाईँको लगभग 1.5-2 गुणा प्राइस तिरेर मेसिन लिनुभन्दा चाहिँ यो अलिकति बजेट मेसिन किनेर तपाईँले हाई क्वालिटी सर्फ युज गर्दा पनि तपाईँको क्लिनिङ चाहिँ त्यस्तै राम्रो नै हुने गर्दछ तर तपाईँसँग बजेट छ भने अब अलिकति हाई रेन्ज लिँदा पनि केही फरक चाहिँ पर्दैन अलिकति ब्रान्डेड चलेको मेसिन नलिनु भनेको होइन तर यदि तपाईँसँग अलि लिमिटेड बजेट छ भने यो मेसिनले पनि राम्रै क्लिनिङ गर्छ एकदम एकदम बेस्ट क्लिनिङ मेसिन नै हो यो वान अफ द बेस्ट क्लिनिङ मेसिन नै हो तर यसको प्राइस पनि अलिकति तपाईँले रेन्जमै पाउनुहुन्छ त्यही भएर तपाईँले एकदमै अब एक राम्रै अलिकति बढी नै पैसाको मेसिन किन्नुपर्छ भन्ने जरुरी चाहिँ छैन यसमा अलिकति सर्फको क्वान्टिटी डिटर्जेन्टको क्वालिटी र क्वान्टिटी तपाईँहरू बढाइदिनु भयो भने तपाईँको लुगा एकदम मजाले क्लिन हुन्छ अब यो सबै सेटिङ गरिसकेपछि अब हामी के गर्नु पऱ्यो यहाँ स्टार्ट गर्नु रहेको छ यो दबाई दिनु पऱ्यो अहिले लुगा स्पिन भएको छैन यो दबाउँदा पनि के हुन्छ पहिला वाटर फिल गर्छ र त्यसपछि मात्र स्पिन हुन सुरु गर्छ त्यही भएर अब यो स्टार्ट गऱ्यो स्टार्ट गरिसकेपछि हामी यहाँ बसिराख्नु जरुरी छैन यो लाग्ने टाइमपछि यो मेसिन आफै अटोमेटिक अफ हुन्छ र तपाईँ यो टाइम पछि आएर बन्द गर्दा पनि भयो अथवा पछि कुनै बेला आफूलाई मिलेको टाइममा आएर मेसिनलाई बन्द गर्नु पनि सक्नुहुन्छ र यो मेसिन अब वासिङ कम्प्लिट भइसकेपछि आफै यो अफ भएर बस्छ त्यही भएर तपाईँलाई यसको लागि ओरिट हुनु जरुरी हुँदैन साथीहरू यो थियो वासिङ मेसिनमा लुगा धुने प्रोसेस यदि यो भिडियो मन परेको छ भने त यो भिडियोलाई लाइक गरिदिनुहोस्